शुभ मङ्गलम सबै धर्म मित्रहरुमा सन्चै हुन्छ आनन्दै हुन्छ आज पनि एउटा सानो विषय लिएर आएको थिए जो तपाई हामीहरुले जान्नु पर्ने बुझ्नु पर्ने भगवानले नै उपदेश गरेर जानु भएको तपाई हामीहरुले बोल्न नहुने शब्दहरु जस्तै भगवानले भन्दै जानु भएको छ ती शब्दहरु मध्ये चार किसिमका शब्दहरु हुन्छ चार किसिमका वचनहरू हुन् जुन तपाईँ हामीहरूले बोल्नु हुँदैन पहिलो मुसा वादा अर्को सुना वाचा अर्को फ्रुच वाचा अर्को सम्पप्राप वाचा यी चार किसिमका वचन तपाईँ हामीहरूले बोल्न हुँदैन तपाईँ हामीहरूले प्रयोग गर्न हुँदैन जस्तै अब मुसा वादा भन्नाले झुटो नबोल्नु झुटो कस्तो झुटो त भन्दा धोका हुने गरी झुटो वचन नबोल्नु धोका भन्नाले अब कसैलाई हामीले केही आश देखाइएको छ तपाईँलाई मैले यो सामान दिन्छु भन्ने आश देखायो त्यो सामान आफूले दिएन भने त्यो धोका हुन्छ त यस किसिमका धोका हुने गरी झुटो वचन बोल्नु हुँदैन एउटो त मैले यहाँ छोटकानी मात्रै भन्छु गहिरो गरी बुझ्न त तपाईँहरू धर्म देशना सुन्नुहोस् गुरु प्रज्ञा श्री भन्देजीबाट भएका देशनाहरू धेरै छन् थुप्रो छन् सुन्नुहोस् यहाँ चाहिँ म छोटकारीमा मात्रै भन्दै जान्छु मैले बुझेर मैले जाने जति अनि अर्को पिसुना वाचा पिसुना वाचा भनेको यताको कुरा उता सार्ने उताको कुरा यता सार्ने है उता तपाईँको बारेमा यो भन्दै थियो नि यता भन्दै तपाईँको बारेमा उनीहरूले यो भन्दै थिए नि भन्दै यता कुरा उता सान्ने उता कुरा यता सान्ने पिसुना वाचा जसले गर्दा तन्टा झगडा हुनसक्छ आफ्ना आफ्नैमा आफन्तमा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूमा झगडा हुन सक्ने कुराहरू गर्नु हुँदैन पिसुना वाचा अर्को फ्रुच वाचा फ्रुच वाचा भनेको दिल दुख्ने गरी भन्ने कुराहरू कसैलाई प्याच्च प्याच्च भन्ने कुराहरू तुच्छ वचनहरू कडा वचनहरू जो कसैलाई दिल दुख्ने कुराहरू दिल दुख्ने गरी प्याच्च प्याच्च भनिने शब्दहरू भन्नु हुँदैन कसै कसैले भन्छ नि मेरो मन त सफाइ छ म त प्याच्च प्याच्च भनिदिइहाल्छु भन्छ मन सफाई भएकाले मन सफाई छ भने वचन पनि सफाई हुन्छ नि वचन पनि त मनले अडाएर भनेको होइन कतिपय त्यस किसिमका मान्छेहरू पनि छन् मेरो त मन सफाई छ मैले त प्याच्चो पिच्चो भनिदिइहाल्छु सकिहाल्छु आफूले भन्दाखाले उसले कति बोलेको छ होइन त त्यस किसिमका वचनहरू बोल्न हुँदैन कडा वचनहरू कडा शब्दहरू अर्को दिल दुख्ने गरी बोलिने शब्दहरू बोल्नु हुँदैन अनि अर्को सम्प फलाप वाचा सम्प फलाप भनेको काम नलाग्ने कुराहरू काम नलाग्ने कुराहरू कुनै महत्त्व नै नभएका कुराहरू जुन कुरा यो डोकमा पनि काम लाग्दैनन् डोकुतर्को लागि पनि काम लाग्दैनन् त्यत्तिकै हावा कुराहरू भनौँ न कामै नलाग्ने कुराहरू कुनै महत्त्व नै नभएका कुराहरू त यो कुरा त सबैलाई दुःखै पर्छ तापनि सकेसम्म कोसिस गरेर काम लाग्ने कुराहरू मात्रै बोल्ने बानी नचाहिँदैन नबोल्ने बानी जुन शब्दले लोकमा पनि काम लागोस् लोकोत्तरको लागि पनि काम लागोस् यस किसिमका मात्रै वचनहरू बोल्न सके राम्रो हो त यही हो मैले आज यही विषय लिएर आएको थिएँ जुन तपाईँ हामीहरूले बोल्न नहुने वचनहरू त यसको गहिरो गरी जान्नको लागि उपदेश सुन्नुहोस्
गुरु प्रज्ञा श्री भन्दै जो बाटो भएका देशनाहरू थुप्रो छन्। त देशना सुन्नुहोस् र म पनि सुन्छु, र केही जान्नुभयो भने केही बुझ्नुभयो भने सेयर गर्नुहोस् र म पनि गर्छु। आज यति नै, सबैलाई शुभ मङ्गल।